तेरो बच्चे देखि लागेको बानी सुध्रिनस हैन तेरो लेभल को कलेज को केटीहरुले त जिस्काइ जिस्काइ हुदा हुदा मेरो आफ्नो माइली बहिनीलाई पनि जिस्काउन छोडिनस हैन तैले माइली को माइली कलेज मा त तेरो त कोही बहिनी नै थिएन माइली रे आकाशबाट आए कि धरतीबाट आयो माइलीजी तेरो कहिलेदेखि बहिनी भयो माइलीजी तेरो बहिनी भने के प्रुफ छ ए तँलाई प्रमाण चाहियो मैले अलिकति गाली गर्दैमा घर छोडेर जानुहुन्छ खुर्क घरमा आइहाल हेलो खुर्क आइहाल आउने र साउने थाहा छैन मलाई आइहाल खुर्क यहीँ सानो पार्टी गर्ने भने होइन मैले हेलो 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 यसले राखिहालेँ कस्तो जिद्दीवाल भनेदेखि सानैमा फुल फुलाएर राखेपछि यस्तो हुन्छ
नसकिने भयो बा यी छोराछोरीहरूले पनि खोइ त मैले यहीँ आउँछु भन्थ्यो यतिखेरसम्म आएको छु कता गयो आइसके मेरो माइली नै हो अनि माइली त माइली नै त हो नि जाम अब कहाँ जाने भने आज बर्थडे नजाऊ न आज घुम्न जाऊ न ए म गएँ त छ ल जाऊँ जाऊ अब बर्थडेमा जाऊँ काटौँला नानु अहिले आइहाल्नुहुन्छ नि साँच्चीकै नानी विशाखाले केही फोन गरेको छैन त खोइ छैन अङ्कल मलाई पनि फोनै गरेको छैन उसको फोनै लागेकै छैन अनि यहाँ जान्छु पनि भनेको छैन नजिकैको साथीले यो थाहा हुनुपर्ने त हो छैन अङ्कल मलाई केही पनि भनेकै छैन उसले दिदी आउनु भए जस्तो छ ए लाङ्कानी आइपुग्यो आइपुग्यो त साहब अनि के हो साहब केक सेक सबै काटिसक्नु भयो कहाँ केक काट्नु बर्थडे मनाउने मान्छे नै आएको छैन ए केक त डल्लै पो बसिरहेको छ लु छिटो म्यामलाई बोलाउनुहोस् न त केक सेक काटौँ यहाँ भोला कस्तो भइरहेको छ म्यामको अटो पटो छैन न फोन उचाल्छ न आउँछ अनि म्याम कहाँ जानुभयो त यत्रो घरमा बर्थडेको यत्रो तयारी भइरहेको बेला फोन लाउनुहोस् बोलाउनुहोस् छिटो यहाँ जब माइलीलाई बोलाएर राख्नु फोनै स्विच अफ छ ल कहाँ जानुभयो होला त म्याम फोन लाउनुहोस् सबै फोन लाउनुहोस् फोनै लाग्दैन अब केक सेक केही काटिन्न लाम्कानी तँ पनि जाऊ घरमै जाऊ उहाँ यत्रो तयारी गरेँ फुफूहरू भक्तपुरबाट आइरहेको छन् यी बच्चाहरू यस्तै छन् केक काट्नु पऱ्यो भने दुःख दिइरहेको छ अब केही काटिँदैन जसको लागि हामीले बर्थडे मनाउन लागेको छ ऊ आफै त छैन साबा आज केक नकाट्ने नै भयो नि त ठिकै छ त्यसो भए अब मेरो पनि जाने ठाउँ कहीँ छैन अब कहाँ जाने अब खोइ चाबी ल्याउनुहोस् म सर्टर खोलेर उतै ग्रिल पलतिरै गएर काम गरेर बस्छु चाबी साबी पर्दैन अब आज तिमी जहाँ घुम्न मन लाग्छ त्यहाँ जाऊ आज चाहिँ बन्द गर तर पसलमा पनि जहाँ बस्नु पर्दैन आज पसल बन्द गर जाऊ जम्मै जाऊँ हामी जाऊँ अङ्कल अब विशाखा पनि आएन अब म पनि लाग्छु अब पसलमा कति धेरै काम छ मेरो पनि अब के गरेर आइहाल्यो भने उसले कल गर्छ होला अनि पछि आउँछु नि है मामा मामा यो केकको के गर्ने अब दिदी आउनु भएन तिमीहरू पनि एकछिन बाहिर खेल अनि भरेसम्म आउँछ कि जाऊ
तिमीहरू पनि खेल है होइन। एकदम ठिक छ। मेरो भाइको के छ नि? मेरो पनि एकदमै ठिकै छ दिदी। अनि साँची दिदी, माइलीलाई त आज पसलमा देख्दैन त, कहाँ गएछ माइली? तपाईँलाई थाहा छैन र भाइ, गिल पसलको साउको छोरीको बर्थडेमा गएको छ नि माइली त। ए अँ, मैले त बिर्सिसकेछ साँची। अस्ति उसले मलाई सोधिसकेको थियो आजकै दिन पो बर्थडे परेछ। साँची दिदी, एक कप मिठो चिया बनाइदिनुहोस् त। ल ल भाइ, हुन्छ हुन्छ, म बनाइदिन्छु। भाइ के छ खबर? भाइ बोल न, के छ? तपाईँसँग त केटी मान्छे इज्जत दिन नजाने मान्छेसँग किन बोल्नु? तपाईँसँग बोल्नु परेको छैन मलाई। होइन भाइ, मैले त्यस्तो सङ्कट गर्न छोडिसकेँ। के गर्ने भाइ, अब सबैले बुवा बुवा भन्छन्, अब आउँछन्, अब चिया खाऊँ भन्छन्, गफ गर्छन्। अब त्यस्तो म खास त्यस्तो नियत त होइन, अब उनीहरूको जस्तो विचार छ त्यस्तै विचार म हिँड्ने मान्छे पनि होइन, तर त्यस्तो अवस्थाले त्यस्तै बनायो। के गर्ने, उनीहरूसँग सँगै बसेर चिया खाँदाखेरि उनीहरूको जस्तै व्यवहार देखियो, खास म त्यस्तो खालको मान्छे होइन। यही केटी मान्छेको ठाउँमा तपाईँकै छोरी बुहारी भइदिए भयो नि, यही कुराहरूले गर्दा हो भनेर मलाई जिस्केर बस्नुहुन्थ्यो है तपाईँ पनि? क्या गजब कुरा गर्नुहुन्छ यार। अँ भाइ, तिमीले भनेको कुरा यो सबै कुरा मैले बुझिसकेको छु र यी कुराहरू मैले सबै अनुभव पनि गरिसकेको छु। तिमीलाई मैले धेरै दिनदेखि भेट्न खोजिरहेको थिएँ भाइ, आज बल्ल भेट्ने मौका पाइयो। मैले जानी नजानी गरेको जति गल्ती छ त्यसको लागि क्षमा दिनु है भाइ, सरी। मलाई माफ दिनु न भाइ। भइगयो त भाइ, उहाँले माफी माग्नु भइसकेको छ, माफ दिनु न त, एकचोटि गल्ती भइहाल्छ नि मान्छेबाट। ठिक छ दिदी, हजुरले भन्नुभएको कुरा पनि एकदम ठिक हो, तर उहाँले गल्ती गर्नुभएको, आफूले पश्चाताप मान्नु भएको छ, उहाँ बुवा जस्तो मान्छे, म छोरा जस्तो मान्छे हो, ल माफी दिए। तर एउटा कुरा बुवा, तपाईँ जस्तो यस्तो परिपक्व भएको मान्छेले यस्ता लपङ्ग केटाहरूसँग हिँडेर आफ्नो इमेज घटाएर यस्तो अभद्र व्यवहार गरेको चाहिँ पटक्कै सुहाएन। हुँदैन हुँदैन भाइ, मबाट अब कहिले पनि त्यस्तो कुरा हुँदैन, बरु ती केटाहरूलाई सुधार्नपट्टि म लाग्नेछु।